श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमोचिन्नरः। तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमोचिन्नरः। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अध्ययनको क्रम लिएर उपस्थित भएका छौँ। श्रीमद् भागवत महात्म्यको तृतीय अध्यायको 31वां श्लोकबाट हामी शब्दार्थ र श्रीमद् भागवत पाठको कार्यक्रम अगाडि बढाइरहेका छौँ। अगाडि बढाउनुभन्दा पूर्व मेरा श्रद्धेय गुरुदेव आचार्य चरण विराटनगर निवासी पम श्री भवानी शंकर गुरुदेवका चरण कमलमा वन्दन गर्दै, त्यस्तै श्रीराम वृन्दावन निवासी आचार्य चरण श्री शिवकर्ण पाण्डे गुरुदेवका चरण कमललाई वन्दन गर्दै अध्यापनको कार्यलाई अगाडि बढाइन्छ। र म विशेष अनुरोध गर्दछु, यो हाम्रो जुन चीज हो संस्कृत पढ्दै गर्नुहुने विद्यार्थीहरूका लागि अत्यन्त लाभदायक हुन्छ, भागवत पढ्नुहुनेका लागि अत्यन्त लाभदायक हुन्छ र सनातन धर्म प्रेमीलाई पनि अत्यन्त लाभदायक हुन्छ। र जो हामी गुरुकुलमा गएर संस्कृत पढ्न सकेका छैनौँ उहाँहरूका लागि पनि भागवतको पुस्तक खोलेर र यो भिडियो खोलेर बस्दा धेरै लाभदायक हुन्छ जस्तो मलाई अनुभूति लाग्छ। आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ सनकादिक कुमार र नारदजी आनन्द नाम गरेका तटमा जानुभयो। भागवत प्रारम्भ भयो, सबैजना सुन्नका लागि आए र यतापट्टि सनकादिक कुमारहरूले भागवतको महात्म्य बताउन प्रारम्भ गर्नुभयो, भागवतको महत्त्व बताउन प्रारम्भ गर्नुभयो भन्ने पर्यन्त हामीहरूले श्रवण गरेका थियौँ। अब आजको विषयवस्तु के छ भन्दा तावत 31वां श्लोक है 3 अध्यायको। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधनाः यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतं नरैः। तपोधनाः माने तपस्या नै धन भएका हे महामुनिहरू हो सम्बोधन। सनकादिक कुमारहरूले त्यहाँ उपस्थित भएका सबैलाई सम्बोधन गर्नुभएको। तपोधनाः माने तपस्या नै धन भएका हे महामुनिहरू हो। तावत माने तब तक, अस्मिन् देहे माने यो शरीरमा, अस्मिन् देहे देहेस्मिन् छ नि, अस्मिन् माने यो, देहे माने शरीरमा, पापानी माने पापहरू, निवसन्ति माने बस्दछन् निवास गर्दछन्, तबसम्म हाम्रो शरीरमा पापहरू निवास गर्दछन्। कहिलेसम्म भन्दा यावन्न श्रूयते सम्यक श्रीमद्भागवतं नरैः। नरैः मनुष्यहरूद्वारा, यावत जब तक सम्यक राम्रा प्रकारले श्रीमद्भागवतं माने श्रीमद्भागवत न श्रूयते माने सुनिँदैन। बाप कर्मको प्रयोग, नरैः न श्रूयते, मनुष्यहरूद्वारा जबसम्म श्रीमद्भागवतको कथा सुनिँदैन तबसम्म मनुष्यका शरीरमा पाप बस्दछन्। नरैः मनुष्यहरूद्वारा यावत जब तक सम्यक माने राम्रा प्रकारले श्रीमद्भागवतं माने श्रीमद्भागवत न श्रूयते सुनिँदैन, तावत माने तब तक, अस्मिन् देहे माने यो शरीरमा, पापानी माने पापहरू, निवसन्ति माने निवास गर्दछन्। अब अगाडि बढौँ। न गङ्गा न गया काशी पुष्करं न प्रयागकं सुखशास्त्र कथायाश्च फलेन समतां नयेत्। फलेन माने फलका दृष्टिले, फलेन फलका दृष्टिले, सुखशास्त्र कथायाः माने सुखशास्त्र कथाको, समताम माने समानतामा,
गङ्गा नयेत, गङ्गा माने गङ्गा नयेत माने पुग्दैन, गया नयेत गया पनि पुग्दैन, काशी नयेत काशी पनि पुग्दैन, पुष्करम नयेत पुष्कर पनि पुग्दैन, र प्रयागम नयेत प्रयाग पनि पुग्दैन। फलका दृष्टिले यदि तुलना गर्ने हो भने श्रीमद् भागवत सुन्नु र गङ्गा दर्शन गर्नुमा श्रीमद् भागवतको धेरै महत्त्व छ भन्ने यसको तात्पर्य हो। गया जानु र भागवत सुन्नुमा तुलना गर्ने हो भने भागवतको धेरै महत्त्व छ भन्ने तात्पर्य हो। काशी जानु र भागवत सुन्नुमा भागवत सुन्नु नै सर्वोपरि हो भन्ने यसको तात्पर्य हो। यानि कि फलका दृष्टिले भागवतसँग अरूको तुलना गर्न सकिँदैन, अर्थात् भागवत नै अरू तीर्थहरूभन्दा सर्वोपरि हुन्छ भन्ने यसको तात्पर्य हो। अगाडि बढौँ। अब अझै गतिलो कुरो हामीले के गर्नुपर्ने अरे भन्दा हेर्नुहोस् त, हामीले कत्रो महान कार्य थालेका छौँ। यो अगाडिको श्लोकले थाहा हुन्छ, हामीले पढ्न थालिसकेका छौँ भागवत। हेर्नुहोस् के लेख्या छ भन्दा, श्लोकार्धम श्लोकपादम वा नित्यं भागवतद्भवम् पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। श्लोकार्धम माने आधा श्लोक, अथवा श्लोकपादम माने श्लोकको एउटा पाउ, भागवतोद्भवम माने भागवतबाट उत्पन्न भएको अर्थात् भागवतको, नित्यम माने सधैँ, यदि माने यदि, पराम गतिम माने परगतिलाई अर्थात् भगवत गतिलाई अर्थात् मुक्तिलाई, इच्छसि इच्छा गर्दछौ भने सो मुखेन एव पठस्व, सो मुखेन एव आफ्नै मुखले, पठस्व माने पढ। यदि मुक्ति चाहन्छौ भने, सक्छौ भने सिंगै एक श्लोक पढ, सक्तौन भने कमसेकम आधा श्लोक त पढ, त्यति नै सक्तौन भने एक पाउ पढ न भन्ने यसको तात्पर्य हो। एक पाउ, श्लोकको एक पाउ। के हो पाउ भने? श्लोक भने के हो? कुरो नबुझ्नु होला, म कुरो बुझाइहाल्छु है। यो एउटा मानौँ, एउटा श्लोकलाई लिउँ हामीले। पहिलेको पढेका थियौँ नि हामीले, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो एउटा श्लोक हो होइन। अब आदि श्लोक चाहिँ कति हो भन्दा, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, यो आदि श्लोक हो। अब एक पाउ चाहिँ कति हो भन्दाखेरि, सच्चिदानन्द रूपाय, यति हो क्या एक पाउ भनेको चाहिँ। एक पाउ भए पनि आफ्नै मुखले पढ्नु अरे क्या, त्यस्तो महत्त्व रहेछ भागवतको। यहाँ हेर्नु त, पठस्व पढ, स्व मुखेन एव आफ्नै मुखले, यदि माने यदि, पराम गतिम इच्छसि यदि परम गति चाहन्छौ भने। अब अगाडि के को तुलना गर्न सकिन्छ भन्दा यहाँ अगाडि बताएको छ, वेदादिर्वेद माता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। तल्लो श्लोक, अरू दुईटा श्लोक पनि पढौँ है, एकैचोटि अर्थ लाग्छ यो खर्याक रूपको। द्वादशात्मा प्रयागश्च काल संवत्सरात्मक ब्राह्मणश्चाग्निहोत्रं च सूर्यभिर्द्वादशी तथा तुलसी च वसन्तश्च पुरुषोत्तमैव च एतेषां तत्त्वतः प्राज्ञैर् न पृथक् भावयिष्यते। वेदादिः माने वेदको आदि अर्थात् वेदको सुरु केबाट हुन्छ भन्दा ओमबाट हुन्छ। हरि ओम गर्छौँ नि हामी, हो ओमबाट सुरु हुन्छ। वेदादि माने वेदको आदि ओमकार। अब वेदमाता माने वेदमाता गायत्री, वेदमाता भनेर गायत्रीलाई चिनिन्छ। वेदमाता माने गायत्री। र पौरुषम सूक्तम एव च, पुरुष सूक्त पनि। पुरुष सूक्त भनेको हरि ओम सहस्रशीरेखा पुरुषः, वेदको 31वां अध्याय। पौरुषम सूक्त एव च। त्रयी माने वेदत्रयी, त्रयी माने वेदत्रयी। र भागवतम च एव, भागवत पनि। र द्वादशाक्षर एव च,
द्वादशाक्षरी मन्त्र पनि। द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय। त्यसपछि द्वादशात्मा माने 12 स्वरूप भएका को भन्दा सूर्य भगवान। द्वादशात्मा मया सूर्य, किन भन्दा 12वटा स्वरूप भएका हुनाले गर्दाखेरि द्वादशात्मा भनियो। द्वादशात्मा माने सूर्य। प्रयागः च माने प्रयाग पनि, प्रयाग तीर्थ। संवत्सरात्मकः कालः, संवत्सरात्मकः माने 1 वर्षको, कालः माने समय। र ब्राह्मण माने ब्राह्मण, अग्निहोत्रम माने अग्निहोत्र कर्म, सुरभि माने गाई, सुरभि भनेको गाई, याद राख्नु होला, सुरभि गाई। द्वादशी माने द्वादशी तिथि, तुलसी माने तुलसी, वसन्त माने वसन्त ऋतु, र पुरुषोत्तम एवच, पुरुषोत्तम माने भगवान पुरुषोत्तम भगवान श्री कृष्ण। एतेषां माने यिनीहरूको, तत्वतः माने तत्वदृष्टिले, तत्वदृष्टिले, प्राज्ञैः माने विद्वानहरूद्वारा, पृथक भाव अलग भाव न इष्यते राखिँदैन, अर्थात् विद्वानहरूले यिनीहरूलाई अलग मान्दैनन् भन्ने यसको तात्पर्य हो। के भन्दा के अरे ओमकार भयो, गायत्री मन्त्र भयो, पुरुष सूक्त भयो, भागवत द्वादशाक्षरी मन्त्र इत्यादि यिनीहरू जे अहिले नाम भनियो, यी सबैमा विद्वानहरूले अलग भावना कहिल्यै पनि राख्दैनन् है भनेर सम्झाउनु भयो। अब फेरि भन्नुहुन्छ, यश्च भागवतं शास्त्रम् वाचयेदर्थतो निशम् जन्मकोटिकृतं पापं नश्यते नात्र संशयः। यह च माने जो, यह माने जो, च माने पनि, यह माने जो, भागवतम शास्त्रम माने भागवत शास्त्रलाई, अनिशम माने निरन्तर, अर्थतः माने अर्थ सहित, वाचयेत माने वाचन गर्छ भने, भागवतलाई कसैले अर्थ सहित वाचन गर्छ भने, जन्मकोटि कृतम पापम, जन्मकोटि कृतम माने करोडौं जन्ममा गरिएको, पापम माने पाप, नश्यते माने नाश हुन्छ, अत्र माने यो विषयमा न संशय, संशय छैन। भागवतको अर्थ यदि वाचन गर्छ भने के हुन्छ भन्दाखेरि करोडौं जन्ममा गरिएको पाप पनि नष्ट हुन्छ। र अर्को के हुन्छ भन्दा, श्लोकार्धम श्लोकपादं वा पठेदे भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूयाश्वमेधयोः। श्लोकार्धम माने आधा श्लोक, आधा श्लोक, श्लोकपादं वा अथवा श्लोकको 1 पाउ, पाउ मैले अघि बुझाइसकेको छु है मास्तिर। श्लोकपादम माने श्लोकको 1 पाउ, यह माने जो व्यक्ति, भागवतम माने भागवत, पठेत माने पढ्दछ, श्लोकको आधा श्लोक हो या 1 पाउ होस् यदि पढ्छ भने, नित्यम सधैँ राजसूय अश्वमेधयोः पुण्यम अवाप्नोति। राजसूय अश्वमेधयोः, राजसूय यज्ञ र अश्वमेध यज्ञको पुण्यम माने पुण्यलाई, अवाप्नोति माने प्राप्त गर्दछ। कोही व्यक्ति पूरा श्लोक अथवा आधा श्लोक पनि यदि पढ्छ भने राजसूय यज्ञ र अश्वमेध यज्ञको पुण्यलाई प्राप्त गर्दछ। अर्को के भन्दा, उक्तम भागवतम नित्यम कृतं च हरिचिन्तनम तुलसी पोषणं चैव धेनुनां सेवनं समम। नित्यम सधैँ। अब यहाँ पढ्नुपर्छ भन्दा त नपढ्नेलाई त समस्या आउने भयो नि त, फेरि जसलाई पढ्न आउँदैन के गर्ने भन्दाखेरि यहाँ अर्को तरिका बताइनु भयो। नित्यम सधैँ, भागवतम उक्तम माने भागवत भन्नु अथवा भागवत पाठ गर्नु, र हरिचिन्तनम कृतम, हरिचिन्तनम माने भगवानको चिन्तन, हरिको चिन्तन, कृतम गर्नु, र
तुलसी पोषणम च एव, तुलसी पोषणम माने तुलसीको पोषण पनि, अर्थात् तुलसीको पोषण माने अब सबै थोक आयो, गोडमेल गर्नु, सबै थोक गर्नु, पूजन गर्नु, सबै थोक आयो पोषण मानिसकेपछि। तुलसी पोषणम चैव, तुलसीको पोषण पनि, र धेनुनाम सेवनम माने गाईहरूको सेवा समम बराबर हो। धेनुनाम माने गाईहरूको, सेवनम माने सेवा, समम बराबर हो। र अर्को के छ भन्दा अन्तकाले द्वेनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। अन्तकाले तु अन्त्यकालमा त अर्थात् मर्ने बेलामा त एन एव जसले नै सुखशास्त्रवाक् श्रूयते, सुखशास्त्र माने सुखदेवका शास्त्रको, वाक् माने वाणी अर्थात् भागवतको वाणी, श्रूयते माने सुन्छ भने, भागवतको वाणी सुन्छ भने, तस्य एव प्रीत्या त्यसकै प्रेमले, तस्य माने त्यसको, प्रीत्या माने प्रेमले, अथवा त्यसलाई त्यसका लागि भन्ने भनौँ अब तस्यको अर्थ, त्यसका लागि, तस्य माने त्यसका लागि, प्रीत्या माने प्रेमले, गोविन्दः अपि वैकुण्ठं प्रयच्छति, गोविन्दः अपि गोविन्द भगवान पनि, वैकुण्ठः माने वैकुण्ठ धाम, प्रयच्छति माने दिनुहुन्छ, अथवा भगवान श्री कृष्णले पनि त्यसलाई वैकुण्ठ धाम दिनुहुन्छ। गोविन्द गाम विन्दति रक्षति इति स गोविन्दः, याद राखौं, गोविन्दोऽपि प्रयच्छति। अब अर्को हेमसिंह युतं चैतत् वैष्णवाय ददाति च कृष्णेन सह सायुज्यं सपुमान् लभते ध्रुवम्। हेमसिंहयुतं, हेमसिंह माने सुनका सिंहासनले, युतम माने युक्त भएको, एतत् माने यो भागवतको पुस्तक, वैष्णवाय माने वैष्णवलाई, वैष्णवाय माने वैष्णवलाई, ददाति माने दिन्छ भने, कृष्णेन सह भगवान श्री कृष्णका साथ, सपुमान त्यो पुरुषले, ध्रुवम निश्चय नै, सायुज्यम लभते सायुज्य मोक्षलाई प्राप्त गर्दछ। भगवान श्री कृष्णका साथमा त्यो व्यक्तिले सायुज्य मोक्षलाई प्राप्त गर्दछ, जसले सुनका सिंहासनमा भागवतको पुस्तक राखेर वैष्णवलाई दान गर्यो भने। हेर्नुहोस्, यहाँ वैष्णव शब्दको प्रयोग गरेको छ। किन वैष्णव शब्दको प्रयोग गरेको यहाँ भन्दाखेरि, वैष्णव हुनुभन्दा पूर्व गुरुजी कहाँ पुग्ने बित्तिकै गुरुजीले भन्नुहुन्छ, बाबु आजदेखि तैँले खैनी खान पाउँदैनस्, माछा मासु खान पाउँदैनस्, मदिरा खान पाउँदैनस्, चुरोट खान पाउँदैनस्, सक्छस् भने वैष्णव हुने, नभए नहुने, सिधा कुरो हुन्छ। सक्छु भन्यो भने पायो, सक्दिन भन्यो भने पाएन। कि कमसे कम त्यति त शुद्धता आयो वैष्णव भइसकेपछि। बिहान उठेर कमसे कम एक माला भए पनि भगवानको मन्त्र जप गरो। त्यस कारणले गर्दाखेरि यहाँ वैष्णवाय भन्ने शब्दको प्रयोग गरेको है। यहाँ मैले प्रयोग गर्दै आइन, सिधै व्यासजीले यो शब्दको प्रयोग गरेको। वैष्णवाय माने वैष्णवका लागि, वैष्णवलाई, वैष्णवाय माने वैष्णवलाई ददाति यदि दिन्छ भने, कृष्णेन सह भगवान श्री कृष्णका साथमा सायुज्यम सायुज्य मोक्ष सपुमान त्यो व्यक्तिले लवते प्राप्त गर्दछ। ध्रुवम निश्चय नै भगवानका साथमा त्यसले सायुज्य मोक्षलाई प्राप्त गर्दछ। अब त्यो त ठिक छ ल, तर सुनेन भने चाहिँ के हुन्छ नि भन्ने कुरो आयो नि। सुनेन भने त यसो हुन्छ भनेर चाहिँ बडा मजाले भन्नुभयो सनकादिक कुमारहरूले। के भन्नुहुन्छ भन्दा, आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डाल वत्स खरवद वदते न नीतम्
मिथ्या सुजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रम अपि माने आजन्म मात्रमा पनि अर्थात् जन्मभरिमा पनि, जन्मेदेखि लिएर मृत्यु पर्यन्त जन्मभरिमा पनि, एन सठेन माने जुन लठकले, एन माने जुन, सठेन माने लठकले, मूर्ख लठक सठ एउटै शब्द हो, एउटै कुरा हो। सठेन माने जुन लठकले, किञ्चित माने केही पनि, चित्तम विधाय माने चित्त लगाएर, सुकशास्त्र कथा माने सुकदेवका शास्त्रको कथा अर्थात् भागवतको कथा नपीता यदि पान गरेन भने, चाण्डालवत् माने चाण्डाल झैं, खरवत् माने गदा झैं, खरवत् माने गदा झैं, बत माने कष्टको कुरो, तेन माने त्यो व्यक्तिले जसले सुनेन त्यसले के गर्यो भन्दाखेरि जननी जनि दुःख भाजा स्वजन्म मिथ्यानितम, जननी माने आमालाई, जनि दुःख भाजा माने प्रसव कालको दुःखको पात्र मात्रै भयो, आमाको प्रसव कालको दुःखको पात्र मात्रै भयो, अर्थ केही पनि भएन। र स्वजन्म मिथ्यानितम, स्वजन्म माने आफ्नो जन्म, मिथ्या माने बेकार, नितम माने बितायो, आफ्नो जन्म उसले बेकार बितायो। उसको जन्म भनेको केवल आमाको प्रसव कालको पीडालाई बढाउनका लागि मात्रै हो भनेर लेखिदिनु भयो यहाँ। मिथ्या सुजन्म जननी जनि दुःख बाजा। अब अझै अगाडि के भन्नुहुन्छ भन्दा, जीवच्छवो निगदित सत् पाप कर्मा, येन श्रुतं सुख कथा वचनं न किञ्चित्, दिक्तं नैरं पशु समं भुवि भार्यरूपा, मेवं वदन्ति दिवि देव समाजमुख्याः। जीवच्छवः निगदितः, जीवच्छवः माने जिउँदो लास, जीव माने जिउँदो, छव माने लास, निगदित माने कहिएको छ, जिउँदै लास भन्छ नि, कस्तो रजाउ जिउँदै लास रहेछ केही गर्न नसक्ने भन्छ नि, त्यस्तै जीवच्छवः माने जिउँदो लास, निगदितः माने कहिएको छ, स माने त्यो व्यक्ति, पाप कर्म माने पाप कर्म गर्नेवाला हो, को त भन्दा एन माने जसले, सुख कथा वचनम, सुख कथा वचनम माने सुखदेव जी का कथाको वचन, किञ्चित माने केही पनि, न श्रुतम माने सुनेन, तम नरम पशु समम, तम नरम धिक, पशु समम पशु समान, भुवि माने पृथ्वीमा, भार रूपम माने भार रूप भएको, तम नरम माने त्यो मनुष्यलाई, धिक माने धिक्कार छ, पशु समम पशु समान, भुवि पृथ्वी तलमा, भार रूपम भार रूप भएको, तम नरम माने त्यो मनुष्यलाई, धिक माने धिक्कार छ। होइन तपाईहरूले भनेको यो कुरो यस्तो त भनि नहाल्नु पर्ने त भनेर अरू श्रोताहरूले भने, त्यहाँ सुनकादि कुमारहरूले भन्नुभयो होइन होइन हामीले त भनि आइन भन्नुभयो, कसले भनिया त भनेर भनेको, एवं वदन्ति दिवि देव समाज मुख्याः, एवं माने यस प्रकारले, दिवि माने स्वर्गमा, देव समाज मुख्याः, देव समाज माने देव समाजका मुख्याः मुख्यहरूले, वदन्ति भन्दछन्, हामीहरूले त होइन है, स्वर्गमा चाहिँ देवताका समाजका मुख्यहरूले त्यसो भन्छन् नि भनेर भन्नुभयो, दिवि देव समाज मुख्य। अझै अगाडि भन्नुहुन्छ, दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा, कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। कथा माने श्रीमद्भागवतको कथा, लोके संसारमा, श्रीमद्भागवतोद्भवा माने श्रीमद्भागवतबाट उत्पन्न भएको, कथा माने कथा,
लोके माने संसारमा दुर्लभाइब बडा दुर्लभ छ। अब यो कोटि जन्म समुत्थेन पुण्येन एव लभ्यते। कोटि जन्म समुत्थेन हजारौं जन्ममा उत्पन्न भएका अर्थात् हजारौं जन्ममा आर्जन गरेका पुण्येन एव पुण्यले नै लभ्यते माने प्राप्त हुन्छ। हजारौं जन्ममा आर्जन गरिएका पुण्यले मात्रै श्रीमद् भागवत प्राप्त हुन्छ। हजुरहरूका मनमा लाग्ला हामीहरू युट्युबमा हेरिरहेका छौँ त हामीहरू यी फेसबुकबाट पढिरहेका छौँ त कहाँ हुन्छ भन्ने हजुरहरूलाई लाग्न सक्छ। तर कुरो के छ भन्दा नि यो बडा गहिरो कुरो छ, सबैलाई लाग्दैन मन। सर्वत्र प्राप्त छ। अब युट्युबमा पनि आयो, हजुरहरू हेरिरहनु भएको छ। तर यहाँ के हुन्छ परिस्थिति भन्दा पढ्दा पढ्दै पढ्ने विद्यार्थीलाई पनि यो हेर्दै एकछिन गइसकेपछि कहाँ हो यो गुरुजीको यो सुनेर बस्नु, फिल्मतिर पो लाग्नु पर्यो, बाहिर उतातिर मन लाग्छ। किन भन्दाखेरि त्यो भाग्य एकत्रित नभएका कारणले गर्दा। जब हजुरको यसमा मात्रै मन लाग्दैछ, यसमा मात्रै ध्यान दिँदै हुनुहुन्छ, भागवतमा मात्रै ध्यान दिँदै हुनुहुन्छ भने हजुरले मान्दा हुन्छ कि मेरो पनि कोटि जन्मको पुण्य एकत्रित भइसकेछ भन्ने हजुरले मान्दा हुन्छ। कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। अब तेन योग निधे धीमन श्रोतव्यासा प्रयत्नतः दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। तेन त्यस कारणले धीमन माने हे धीम बुद्धिमान नारदजी, तेन योग निधे माने योगका निधि योगका खानी, धीमन माने हे बुद्धिमान नारदजी, तेन त्यस कारणले सा माने त्यो भागवतको कथा प्रयत्नतः माने प्रयत्नपूर्वक श्रोतव्या माने सुन्न योग्य छिन्। प्रयत्नतः शब्द लगाइदिनु भयो यहाँ हेर्नु है। किन भन्दा भरे मन लागेन भने पनि जबरजस्ती भए पनि म अर्थ गर्नेवाला छुइनँ, अर्थ फिल्म हेर्नेवाला छुइनँ, यही भागवतमा लाग्छु भनेर चाहिँ हेरी गर्ने र तयार गर्ने हो त्यो कुरो। प्रयत्नतः माने प्रयत्नपूर्वक श्रोतव्या माने सुन्नु पर्दछ। किन भन्दा दिनानाम नियमो नास्ति, यसका लागि त दिनानाम माने दिनहरूको नियम माने नियम नास्ति छैन। सर्वदा सधैँ श्रवणम माने श्रवण, मतम माने मानिएको छ अथवा सधैँ सुन्नुहुन्छ। तर सधैँ सुन्न त हुन्छ, तर केही नियम छ है सुन्नका लागि भन्नुभयो। के छ हजुर नियम भनेको? सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्यत्वात् कलौ बोध्यो विशेषोत्र सुकाज्ञया। सत्येन माने सत्यताले, ब्रह्मचर्येण माने ब्रह्मचर्यले, सर्वदा माने सधैँ, श्रवणम मतम माने श्रवण गर्न श्रवण मानिएको छ अथवा सत्यतामा रहेर ब्रह्मचर्यमा रहेर सधैँ सुन्दा हुन्छ। र असत्यत्वात् माने नसकिने हुनाले, सधैँ ब्रह्मचर्यमा रहन सत्यतामा रहन नसकिने हुनाले, कलौ माने कलियुगमा, सुकाज्ञया माने सुकदेवजीका आज्ञाले, अत्र माने यहाँ, विशेष बोध्य माने विशेष माने विशेष विधि, बोध्य माने जान्नु पर्दछ। अर्थात् सुकदेवजीले एउटा विशेष विधि विशेष समय बताइनु भएको छ। अब कस्तो छ त्यस्तो विशेष विधि, कति दिनको रहेछ त भन्दाखेरि तलतिर भन्नुहुन्छ, मनोवृत्ति जयश्चैव नियमाचरणं तथा दीक्षां कर्तुम् अशक्यत्वात् शब्दाः श्रवणं मतम्। मनोवृत्ति जय चैव, मनको वृत्तिलाई विजयन, मनोवृत्ति जय चैव मनको वृत्तिलाई विजय गर्नु, र नियमाचरणम तथा नियम र आचरणमा पनि रहनु। यी क्रमले दीक्षाम कर्तुम माने दीक्षा गर्नलाई अर्थात् दीक्षा लिनलाई, सधैँका लागि दीक्षा लिनका लागि
अशक्यत्वात् मानि नसकिने हुनाले गर्दाखेरि भागवत सुन्न अब म 6 महिना 1 वर्ष दीक्षा लिएर सुन्छु भन्नु भने अब मनको वृत्तिलाई नि विजय गर्नु पर्यो, ब्रह्मचर्य मानिरहनु पर्यो, नियम आचरण सबै थोक पालन गर्नु पर्यो। त्यस कारणले गर्दा दीक्षाम कर्तुम माने दीक्षा लिनलाई अशक्यत्वात् मानि नसकिने हुनाले गर्दा सप्ताह श्रवणम मतम, सप्ताह श्रवणम माने सप्ताहको श्रवण मतम मानिएको छ, अर्थात् 7 दिनमा सुन्ने। सप्ताह माने 7, आह माने भन्नु। सप्ताह सप्ताह भन्छौँ नि हामीहरू, अब त्यो सप्ताह चाहिँ सबैका मुखमा झुन्डिन्छ, तर सप्ताहको सिधा अर्थ चाहिँ के हो धेरै कमलाई थाहा हुन्छ। सप्ताह माने 7, आह माने भन्नु। 7 दिन भनिने हुनाले गर्दा सप्ताह भएको 8 दिन भनिने भएको भए अष्टाह, 9 दिन भनिनेलाई नवाह त्यसरी पाइन्छ। आह माने भन्नु, यो कुरा याद राख्नु होला हजुरहरूले। सप्ताह श्रवणम, सप्ताह श्रवणलाई, सप्ताहको श्रवणलाई मतम मानिएको छ। अझै अगाडि भन्नुहुन्छ श्रद्धा त श्रवणे नित्यम माघे तावत् यत् फलम तत्फलम सुखदेवेन सप्ताह श्रवणे कृतम। श्रद्धातः माने श्रद्धापूर्वक, नित्यम माने सधैँ, माघे माने माघ महिनामा, श्रवणे माने श्रवण गरे छँदामा, यत् फलम माने जुन फल हुन्छ, यत् फलम माने जुन फल हुन्छ, ही निश्चय नै, तत्फलम माने त्यो फल, सुखदेवेन सुखदेवजीले सप्ताह श्रवणे, सप्ताह श्रवण गरे छँदामा कृतम गर्नुभयो, अर्थात् बनाउनु भयो। भन्नुको तात्पर्य के भन्दा माघभरि बसेर भागवत सुन्दा जुन फल हुन्छ त्यो फल चाहिँ सप्ताहका विधानले, सप्ताहका नियमले 7 दिन पर्यन्त आनन्दले बसेर सुन्दा पनि प्राप्त हुन्छ है भनिएको हो। र अर्को कुरो मनसस्ता जयात्रोगात पुंसां स्तैवायु सक्षयात् कलेर दोष बहुत्वाच्च सप्ताह श्रवणम मतम। मनसः च मनको पनि, अजयात माने विजय नगर्नाले, मनलाई विजय नगर्नाले, रोगात माने रोगले गर्दा, र पुंसाम माने पुरुषहरूको अथवा व्यक्तिहरूको, आयुषः क्षयात आयुको क्षय हुनाले, कले दोष बहुत्वाच्च, कलेहे दोष माने कलिका दोष, बहुत्वाच्च माने धेरै हुनाले गर्दा पनि सप्ताह श्रवणम माने सप्ताहको श्रवण मतम मानिएको हो।